and namaste to my YouTube channel. Welcome back to my channel again. So आजको भिडियोमा चाहिँ मैले हजुरहरुलाई फेरि पनि 40+ लेडिजहरुको लागि चाहिँ एकदमै उपयुक्त हुने एउटा प्रोडक्ट लिएर आएको छु जुन प्रोडक्ट चाहिँ स्पेशली फर एन्टी एजिङ र हाम्रो फ्रिकल्स अनि चाया पोतो मेलाज्माहरुको लागि चाहिँ एकदमै उपयुक्त हुने चाहिँ एउटा प्रोडक्ट लिएर आएको छु। त्यो प्रोडक्ट के हो हजुरहरुले थम्बनेलमा देखिहाल्नु भयो होला। सो मेरो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि हजुरहरुलाई फेरि पनि हम्बल रिक्वेस्ट गर्छु, यदि हजुरहरु मेरो सब्स्क्राइबर हुनुहुन्छ भने प्लिज मेरो भिडियो फुल हेरेर सपोर्ट गरिदिनुस् होला र मैले पनि हजुरको भिडियो फुल हेरेर सपोर्ट गरिदिएको छु। यदि हजुरहरु नयाँ हुनुहुन्छ मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हजुरहरुले मेरो भिडियोमा गएर लाइक शेयर अनि सब्स्क्राइब गर्नुहोस् र आफूले नबुझेको स्किन केयर टिप्सको लागि चाहिँ हजुरहरुले कमेन्टमा मलाई छोड्न सक्नुहुन्छ। सो ढिला नगरिकन लेट्स चेक इट आउट। हजुर साथीहरु, त्यो प्रोडक्ट चाहिँ हजुरले थम्बनेलमा देखिहाल्नु भयो। त्यो प्रोडक्ट चाहिँ यो सिल्कन ब्रान्डको यो चाहिँ एन्टी मेलास्मा क्रीम हो यो चाहिँ, र यसको सेटमा चाहिँ हामीहरुले यो फेस वाश पनि फोमिङ फेस वाश पनि युज गर्नुपर्ने हुन्छ। हजुरलाई मैले पहिला पनि सिल्कन ब्रान्डको चाहिँ सनस्क्रिनको बारेमा चाहिँ हजुरलाई मैले रिभ्यू गरिसकेको छु, जुन चाहिँ एकदमै राम्रो सनस्क्रिन छ, व्हाइटनिङ स्किन र इफेक्टिभ थियो मेरो लागि। र मैले हजुरलाई त्यो भिडियोमा भनेको थिएँ यसको चाहिँ चाया पोतोहरू हटाउने अरू पनि प्रोडक्ट छ जुन चाहिँ मेरो स्किनलाई हुँदैन भनेको थिएँ, र मैले चाहिँ चाया पोतोहरू भएको जसले लगाउनु भएको थियो उहाँहरूसँग चाहिँ यो प्रोडक्ट लिएर आफ्टर 1 मन्थ मैले उहाँहरूको कस्तो भयो के भयो त्यो उहाँहरूबाट सुझाव लिएर चाहिँ मैले उहाँहरूकोबाट यो प्रोडक्ट लिएर हजुरहरूलाई रिभ्यू गर्दैछु। हजुरलाई मैले यसको रिभ्यू गर्दैछु र यसको बाहिरको डब्बामा चाहिँ सिल्कन एन्टी मेलास्मा क्रिम लेखिएको छ, रिड्युस फ्रिकल्स डार्क स्पट्स एन्ड डिस्कलरेसन लेखिएको छ। यो सिल्कन ब्रान्ड चाहिँ कोरियन ब्रान्ड हो तर नेपालको डिस्ट्रिब्युसन छ, सो हामीहरूले इजिली नेपाली प्राइसमा चाहिँ मार्केटमा पाउँछौँ। र अर्को भनेको यसले चाहिँ फ्रिकल्स डार्क स्पट र डिस्कलरेसनलाई चाहिँ रिड्युस गर्ने काम गर्छ। हजुरलाई थाहा छँदैछ फ्रिकल्स भनेको चाहिँ हाम्रो यो तिलकोटी भयो, र अर्को डार्क स्पट्स भनेको चाहिँ हाम्रो एकदमै सानो सानो सनट्यानहरूबाट आउने या फिर पिम्पल्सहरूको रिमेनिङ जुन स्किनमा हुन्छ डार्क स्पटबाट बसेको हुन्छ। र अर्को भनेको डिस्कलरेसन जुन स्किनमा चाहिँ कसैको यदि चाहिँ कालो हुने पार्टमा स्किनमा कालो हुने काइ व्हाइटनिङ हुने भइरहेको हुन्छ, त्यस्तो स्किनलाई पनि यसले चाहिँ ब्यालेन्स गरेर डिस्कलरेसन चाहिँ निकाल्ने काम गर्छ। यो भनेको चाहिँ हाम्रो नेपालको लागि मात्रै डिस्ट्रिब्युट गरेको हो र यसको म्यानुफ्याक्चरिङ डेट चाहिँ 3 इयर्सको छ। सो यसको भित्र डब्बामा खोल्दैछु हजुरलाई। यो चाहिँ एकदमै सानो छ, 15 ग्रामको मात्रै छ। यो क्रिम चाहिँ 15 ग्रामको छ र यो क्रिम चाहिँ हजुरहरूले लगाइसकेपछि 1 मन्थ पछि मात्रै हजुरले बिस्तारै बिस्तारै रिजल्ट थाहा पाउनुहुन्छ। यसले चाहिँ एकदमै बिस्तारै काम गर्छ तर एकदम इफेक्टिभ काम गर्दो रहेछ। जसले लगाइराख्नु भएको छ उहाँहरूको स्किनमा चाहिँ अलिक रिजल्ट राम्रो आयो भन्नुभयो, हुँदैछ काम हुँदैछ भन्नुभएको भएर चाहिँ सो मलाई पनि यसको चाहिँ सिल्कनको चाहिँ यो प्रोडक्ट चाहिँ हजुरलाई रिभ्यू गर्न मन लागेको हो। र यसको डब्बाभित्र म हजुरलाई खोल्दैछु। यो चाहिँ प्लास्टिकको डब्बा छ, नर्मल डब्बा छ, स्टिकर केही पनि छैन। ओरिजिनल कुन हो भनेर सोध्नुहुन्छ होला, यसको केही पनि छैन। हजुरहरूले ओरिजिनल खोज्नु पर्दाखेरि चाहिँ यो डब्बा बाहिरपट्टि चाहिँ ISO सर्टिफाइड भन्ने लेखेको हुन्छ, त्यो ओरिजिनल डब्बा हुन्छ। र यो डब्बामा चाहिँ यो यस्तो हुन्छ। यो चाहिँ खोलिसकेको डब्बा हो, सो हजुरहरूलाई मैले सो गर्न एकदम इजी हुन्छ मलाई चाहिँ। सो यो चाहिँ एकदम थिकमा छ, हेर्नुहोस् एकदमै थिकमा छ। हजुरले चाहिँ रातिको टाइममा आफ्नो नाइट स्किन केयर गरिसकेपछि क्लिन्जिङ फेस वास के गर्नुहुन्छ, आफ्नो नाइट स्किन केयर गरेपछि बेडमा जानुभन्दा अगाडि हजुरहरूले चाहिँ यो लगाउने हो। यो त नाइट क्रिम भयो। अब हजुरहरूलाई म यो चाहिँ फ्रिकल्सको क्रिम भयो, जुन चाहिँ चाया पोतोहरू हाम्रो डिस्कलरेसन स्किनको हटाउने क्रिम भयो। र यो लगाउनुभन्दा अगाडि चाहिँ हजुरहरूले यो युज गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ सिल्कन एन्टी मेलास्मा ब्लेमिसेस फोम फेस वास लेखिएको छ। यो चाहिँ फोमिङ फेस वास छ, थोरै लगाउँदा पनि एकदमै राम्रोसँगले चाहिँ हाम्रो स्किनमा पिन्चहरू आउने। र अर्को भनेको ब्लेमिसेसहरू जुन हाम्रो स्किनमा चाहिँ चाया पोतो मात्रै नभनिकन पिम्पल्सहरू आइरहेको हुन्छ, कसैको मेडिसिनले आइरहेको हुन्छ, हाम्रो पोल्युटेड यो स्किन एकदम बिगारिरहेको हुन्छ पल्युसनले, जे पनि हुनसक्छ। सो हाम्रो स्किनमा चाहिँ
स्किनको चाहिँ चाया पोतो हाम्रो चाहिँ अब रिङ्कल्सहरू बस्न आँटेको होइन। र अर्को भनेको यसले चाहिँ हाम्रो स्किनको चाहिँ फाइन लाइन्सहरू हटाउने काम र हाम्रो स्पेसल्ली तिलकोठीहरू हटाउने काम यसले चाहिँ एकदम राम्रोसँगले काम गरिरहेको हुन्छ। र यसमा चाहिँ अल्टिमेट क्लियर लेखिएको छ र विथ भाइटामिन CDE भनेर लेखिएको छ। भाइटामिन CDE छ यसमा चाहिँ, र यो चाहिँ 80 ग्रामको छ। र यसको पछाडिपट्टिको रिभ्यू गर्नु पर्दाखेरि यहाँ लेखिएको छ डाइरेक्सनमा चाहिँ सिल्कन एन्टी मेलेजमा ब्लेमिस फोम फेस वास प्रोटेक्ट स्किन on active oxygen so that helps to prevent oxidative damage of the skin लेखेको छ। र यो प्रोडक्ट क्रिम लगाउनुभन्दा अगाडि हजुरहरूले यो फर्मिङ फेस वास लगाउँदाखेरि चाहिँ स्किनमा चाहिँ हजुरहरूको एक किसिमको चाहिँ ड्यामेजबाट चाहिँ यसले प्रोटेक्ट गर्छ र स्किनलाई चाहिँ एक किसिमको अक्सिडेसन चाहिँ स्किनलाई हेल्दी एउटा स्किनको लागि चाहिँ हजुरहरूलाई यसले एकदमै हेल्प गरिरहेको हुन्छ। स्विप अवे मेकअप एन्ड पोर क्लोदिङ इम्प्युरिटिज लेखिएको छ र यसले चाहिँ हाम्रो मैले भनिहालेँ इभिनिङ टाइममा चाहिँ हजुरहरूले पहिला आफ्नो मेकअपहरू सबै फ्याँकेर र हजुरहरूले चाहिँ यो फेस वास युज गर्नुपर्ने हुन्छ। गेट राइट अफ इन्भाइरोमेन्टल पोल्युटेन्ट एन्ड टक्सिन्स अफ द स्किन लेखिएको छ र मैले अघि पनि भनिहालेँ स्किनमा चाहिँ चाया पोतो मात्रैले पनि स्किन बिगारेको हुँदैन। हाम्रो अहिले मोस्ट इम्पोर्टेन्ट चिज हाम्रो स्किन बिगार्ने भनेको चाहिँ अहिलेको चाहिँ हाम्रो पल्युसन हो। पल्युसन एकदमै नराम्रो छ। सो स्किनलाई चाहिँ हामीले एकदमै केयर गर्नुपर्ने हुन्छ। त्यो जति केयर गरे पनि हामीले राम्रो प्रडक्ट एउटा पाउन सकेनौँ भने चाहिँ हाम्रो पैसा मात्रै वेस्ट हुन्छ, तर स्किन हामीले क्लियर पाउँदैनौँ। सो हामीहरूले ब्रान्डमा गएर मात्रै राम्रो हुने र नन ब्रान्डमा गएर नराम्रो हुने, सस्तोमा गएर नराम्रो हुने होइन। स्किनको लागि भनेको हजुरहरूले प्रपर वेमा जुन सस्तै प्रोडक्ट पनि हजुरले प्रपर वेमा जानुभयो भने चाहिँ स्किन चाहिँ एकदमै राम्रो हुन्छ र बाहिरको जुन यो पोल्युटेन्टहरू पनि सबै यसले निकाल्ने काम गरिरहेको हुन्छ। र त्यसको साथसाथै यसले चाहिँ रिड्युस साइन्स अफ डार्क स्पोट भनेको छ र डार्क स्पोटको साइन्सहरू निकाल्छ। रिड्युस साइन्स अफ डार्क स्पोट, फ्रिकल्स, पिगमेन्टेसन्स एन्ड मेलेजमा लेखिएको छ र स्किनमा भएको हाम्रो पल्युसनले बसेको फोहोरहरू र हाम्रो स्किनमा भएको चाया पोतो र फर्स्ट लेयरमा भर्खर बस्न थालेको पोल्युटेड डटहरूबाट नै स्टार्टिङ हुन्छ। त्यो सबैको लागि चाहिँ यसले हेल्प गर्छ। र यसको लागि भनेको छ अर्को चाहिँ हाउ टु युज भनेर लेखिएको छ। पुट एन एप्रोप्रिएट अमाउन्ट अफ दिस प्रोडक्ट अन टु यर पाम एन्ड एप्लाई दिस प्रोडक्ट अन यर फेस फोमिङली मसाज जेन्टली आउट अफ द फेस, leave it for 2-3 minutes and rinse with water, use twice a day as needed लेखिएको छ। र हजुरको स्किन जसको चाहिँ अलिक बेसी अनुहारमा फोहोरहरू हुन्छ उहाँले चाहिँ 2 times यो चाहिँ युज गर्न सक्नुहुन्छ। अनि यो चाहिँ हजुरहरूले 1 time मात्रै युज गर्नुपर्ने हुन्छ नाइट टाइममा। यदि हजुरहरू ठिकै छ हजुरको चाया पोतोहरू भने चाहिँ हजुरहरूले 1 time मात्रै युज गर्न सक्नुहुन्छ यो चाहिँ। र अर्को भनेको यसलाई चाहिँ हजुरहरूले मजाले हातमा लिएर थोरै मात्रै लिँदाखेरि पनि इनफ पुग्छ। यो चाहिँ फोमिङमा छ, देखिहाल्नुभयो, यो एकदम थिकमा छ र थोरै अमाउन्ट लगाउँदा पनि एकदम हाई लेदर दिइरहेको हुन्छ यसले चाहिँ। र अर्को भनेको हजुरहरूले चाहिँ यसलाई 2 to 3 minutes चाहिँ छोड्नु भन्नुभएको छ र मसाज गरेर चाहिँ आफ्नो स्किनमा भएको चाया पोतोहरू, दागहरू, कहाँ स्किनहरू डिस्कलरेसन छ त्यहाँनिर हजुरहरूले चाहिँ मजाले मसाज गरेर 2-3 minutes छोडिदिनुहोस् एन्ड देन यु हेभ टु rinse your face। सो मैले भनिहालेँ यो चाहिँ 80 ग्रामको छ र यो चाहिँ कोरियन प्रोडक्ट हो, तर हाम्रो नेपालमा यो चाहिँ डिस्ट्रिब्युसन भएको भएर चाहिँ हजुरहरूले नेपाली मार्केटमा मजाले यो चाहिँ पाउन सक्नुहुन्छ। यदि यो प्रोडक्ट हजुरहरूले इजिली पाउन सक्नु भएन भने यु क्यान कन्ट्याक्ट मी इन माई इन्स्टाग्राम, आई विल लिभ माई वाट्सएप नम्बर टू। सो अर्को कुरा चाहिँ यो चाहिँ ISO सर्टिफाइड कम्पनी लेखिएको छ। सो हजुरहरू ढुक्क भएर युज गर्न सक्नुहुन्छ र कुनै पनि किसिमको यसले चाहिँ रियाक्सन गर्ने स्किनलाई त्यस्तो केही पनि छैन। हजुरले युज गर्नुभएको छ उहाँहरूको एकदमै राम्रो रिजल्ट आउँदैछ। सो जसले यो प्रोडक्ट युज गर्नुभएको छ उहाँहरूको ट्रस्टबाट चाहिँ मैले हजुरहरूलाई अनेस्ट रिभ्यू बनाएको छु। सो नियरली 1 monthहरू लाग्ने रहेछ बिस्तारै जान्नलाई। सो हजुरहरूले पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ यो दुईटा चाहिँ सेटमा हुन्छ, हजुरहरूले चाहिँ यो दुईटालाई चाहिँ सेटमै किन्नुपर्ने हुन्छ। सो यो दुईटा हजुर युज गर्नुहोस्, कस्तो लाग्छ हजुरलाई मेरो रिभ्यू। मैले अनेस्ट रिभ्यू भनेको छु हजुरलाई, कुनै पनि किसिमको प्रोडक्ट चाहिँ नराम्रो भएर राम्रो भन्ने त्यस्तो होइन। मेरो भिडियोहरूमा जुन पनि मैले अनेस्ट रिभ्यू गर्छु
कुन प्रडक्ट कस्तो छ त्यो हजुरलाई मैले चाहिँ भन्ने काम गर्छु। सो हजुरहरूलाई यदि मेरो च्यानल मन परेको छ भने र मेरो च्यानलबाट हजुरले धेरै इन्फर्मेसनहरू स्किन केयरको बारेमा चाहिँ पाउनुभएको छ भने प्लिज मेरो भिडियोमा गएर लाइक, सेयर अनि सब्सक्राइब दिन नभुल्नुहोस् होला। थ्याङ्क यू सो मच।